imagecover.com. वर्षौंदेखि भोगचलन गर्दै आएको जग्गा अर्कैको नाममा कित्ताकाट भएपछि सर्लाहीको बागमती नगरपालिका १० देउपुरका स्थानीय समस्यामा परेका छन्। गत माघ 23 गते वडा अध्यक्ष शेख जुबेदले 24 बिघा जग्गाको चार किल्ला प्रमाणितका लागि पुरानो जग्गा धनीलाई सिफारिस दिएपछि देउपुर गाउँका 200 भन्दा बढी परिवार समस्यामा परेका हुन्। 41 वर्षदेखि भोगचलन गर्दै आएको जग्गामा अरूको हकदाबी लाग्ने गरी कित्ताकाट भएपछि साबिक शंकरपुर गाविसको देउपुरका स्थानीयवासी एक सातादेखि कित्ताकाट खारेज गर्न बरथुवा स्थित नापी र मालपोत कार्यालयमा धाइरहेका छन्। आफूहरूसँग जग्गाको लालपूर्जा हुँदाहुँदै अरूको नाममा जग्गा कित्ताकाट हुँदा सुकुम्बासी हुनुपर्ने अवस्था आएको स्थानीय कृष्ण प्रसाद आचार्यले गुनासो गर्नुभयो। नक्सा र पूर्जा समेत दिएको र अहिले समेत त्यो जग्गा बेच बिक्री खरिद बिक्री धितो धलोट कित्ताकाट इतिसिरी सबै भइआएको र अहिले को आए भूमाफियाहरू भूमि मेरो भनेर आएर यहाँको चार किल्ला प्रमाणित गरिदिएको हुँदा यहाँका जनता सबै आतंकित भएर इन्साफ खोज्न लागेछन्। इन्साफ पाउन गाह्रो छ। वडा अध्यक्षले कहिले नदेखेको र नचिनेका व्यक्तिको नाममा जग्गा कित्ताकाट गरेपछि आन्दोलित बनेका स्थानीयवासीले गत आइतबारदेखि वडा कार्यालय शंकरपुरमा तालाबन्दी गरेका छन्। तालाबन्दीका कारण वडा कार्यालयको सम्पूर्ण कामकाज ठप्प भएको छ। वडा अध्यक्षले 2033 सालभन्दा पहिलेको जग्गा धनीका नाममा कित्ताकाट गरी कर लिन थालेपछि आफूहरूको उठविवास हुने खतरा बढेको अर्का स्थानीय रीता माया बिक्कले दुखेसो पोख्नुभयो। अब हामी बसोबास गरेर अब यत्रो भइसक्यो, सासू ससुरा पनि यहीँ बसेर यहीँ बुढाबुढी भएर यहीँ जिन्दगी बित्यो। अब अहिले गएर अब हाम्रो उठीबास उठ्ने भयो, कहाँ गएर बस्नु, कहीँ गएर बस्ने ठाउँ पनि छैन। यता वडा अध्यक्ष शेख जुबेदले भने केही स्थानीयवासी र पुराना जग्गा धनीले आफूलाई झुक्क्याएर कित्ताकाट गराएको बताउनु भएको छ। ठेकाना गरेर त्यसको लागि सिफारिस दिए हो। तिरो तिरिसकेपछि अब दिनु बाध्य पनि थियो र त्यसलाई अझै पनि हामी सच्याउनको लागि नापी शाखा मालपोत अब उनीहरूलाई पनि फोन गरिसके, हाम्रो डकुमेन्ट कहाँ कहाँ छ लिएर आइज। नापी कार्यालय बरथुवाका प्रमुख नागेन्द्र यादवका अनुसार 2028 सालको नक्सामा जग्गा कित्ताकाट गरिएको छैन। 2028 सालसम्म राणाहरूको नाममा रहेको जग्गा 2033 सालमा स्थानीयवासीको नाममा आएको थियो। खाली छैन, त्यो चलन चल्तीमा छैन, मतलब राजघाट देउपुर त्यो चलन चल्तीमा नभएको नक्सा बोक्नेहरूले पनि कित्ताकाट गर्ने किनबेच गर्ने गरिरहेछन् भन्ने कुरा छ। अब यहाँ त कित्ताकाट भएको छैन, मालपोतको त नभनौँ, यहाँ एउटा पनि कित्ताकाट अहिले छ, कित्ताकाट छ। 28 सालमा नापी भएको जग्गा 33 सालमा अरूको नाममा राज्यले हस्तान्तरण गरेपछि त्यसमा पुराना जग्गा धनीको हकदाबी नलाग्ने मालपोत कार्यालय बरथुवाका प्रमुख बिन्देश्वर महतोले बताउनुभयो। हरिएको लागि हाम्रो यहाँको श्रेष्ठ काम छ सबैको, र नापीमा यस्ता माथि क्याफियत लागेको छ। अब त्यो क्याफियत जबसम्म क्लियर हुँदैन तबसम्म यहाँबाट किन पाउनु। मालपोतको श्रेष्ठामा पुरानो जग्गा धनीको नाम वतन भए पनि नापी कार्यालयको पुरानो नक्सामा कैफियत लागिसकेकाले पुरानोको कुनै हकदाबी नलाग्ने महत्त्वको भनाइ छ। इमेज समाचारका लागि प्रकाश मैनाली सर्लाही। For more news and updates, subscribe, like and follow.